नमस्कार साथीहरू, न्यानो माये मिठो सम्झना। हामी उचाइमा रहेको सडकको दृश्य तपाईँहरूमाझ देखाउँदै बाइक यात्रा गरिरहेका छौँ। हामी अगाडि बढिरहेका छौँ। यो उचाइमा रहेको सडकको दृश्य एकदमै मनमोहक, हेर्नलायक दृश्य छ। आज पनि हामी म र मेरो जीवन सङ्गिनी अनि मेरो भदै डम्बर करायतको फ्यामिली सँगसँगै बाइक यात्रामा हामी चाल्केबाडी भन्ने ठाउँलाई भिजिट गर्न गइरहेका छौँ। त्यो ठाउँ निकै हेर्न लायक छ। हामी त्यहाँ पुगिसकेपछि अर्को भिडियो मार्फत तपाईँहरूलाई त्यो चाल्केबाडी जहाँ विद्युत उत्पादनको लागि पवन चक्कीहरू जोडिएका छन् त्यो ठाउँलाई तपाईँहरूमाझ देखाउने प्रयत्न गर्नेछौँ अथवा देखाउने नै छौँ। अहिले हामी साताराबाट करिब 21 किलोमिटर दूरीमा रहेको यो सज्जनगढ मार्ग हुँदै यो तलमाथि भिरैले जोडिएको बीचमा सडकको यात्रामा हामी अहिले बाइक यात्रा गरिरहेका छौँ। अन्यथा नलिदिनुहोला, किनभने हामीहरू यता कता जहाँ गए पनि यी रमाइला दृश्यहरू, सडकका दृश्यहरू अथवा डाँडाकाँडाका दृश्यहरू, मठ मन्दिरका दृश्यहरू, वन जङ्गलका दृश्यहरू तपाईँहरूमाझ देखाउने प्रयास गर्नेछौँ। हेर्दै जानुहोला। अलि समय र फुर्सदले भेटाएसम्म हामी यी ठाउँहरूका यात्रा हाम्रा जारी नै रहिरहनेछन्। तपाईँ हेर्दै जानुहोला, अन्यथा नलिदिनु हुन आग्रही छु। तपाईँलाई पनि यस्तै फुर्सदको अवसर जुटोस् भन्ने कामना गर्दछु। हामी करिब अब त्यो चाल्केबाडी नामक एरियामा पुग्न गइरहेका छौँ। हेर्नुहोला, यो तल र माथि भिडले छोपिएको बीचमा यो सडक जोडिएको छ। हामी चाल्केबाडीको यात्रामा छौँ। हामी चाल्केबाडीतर्फ अगाडि बढिरहेका छौँ। पवन चक्की जहाँ जोडिएका छन्, निकै फराकिलो फाँट छ, तर वन जङ्गल भने छैन, जहाँ कि पत्थरको पखानले पुरै त्यो एरिया ढाकिएको छ। निकै नङ्गा खुला मैदान छ। हामी त्यो मैदानको दृश्य तपाईँहरूमाझ अर्को भिडियोमा अवश्य पनि देखाउने नै छु। हेर्दै जानुहोला। तर देखिन्छ खरेडी पडे जस्तो डाँडा काँडाहरू,
तर चिसो हावाले यहाँ हानिरहेको छ। पानी हाम्रो लेक बेसीमा जस्तै चिसो पानी पिउन मिल्छ। चिसो पानी छ यहाँ। हेर्नुहोस्, यो पखानै पखान फोडिएर बनाइएको सडकको दृश्य तपाईहरुमा देखाउन गइरहेको छु। हेर्दै जानुहोला। सम्पूर्ण मेरा आफन्त शुभचिन्तकहरूले हेर्दै मेरो भिडियो हेरेर लाइक, कमेन्ट, शेयर, फलो, सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने आशा राख्दछु। निकै उचाइमा रहेको सडकको दृश्य तपाईहरुमाझ देखाउँदै हामी अहिलेलाई बिदा हुन्छौँ। धन्यवाद।